भित्र जो बाबा भित्र जो बेबी जो भित्र ओके चप्पल छुन थाल्यो चाहिँ ओके ल बाबु हेड एन्ड सोल्जर भन्दै त गर त कराते गर्ने हेड एन्ड सोल्जर भन्दैउ न नभए बाबु ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्दैउ त त्यो त्यस्तो हो त कराते कराते त हे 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 गर्दै पो गर्छन् त कराते त हे पुश पुश पो गर्छन् त पुश गर त अरे कस्तो झन्डै बाबुलाई इत्तै भयो नि अरे अरे बाबुले देखाएन कराते बाबुले कराते देखाएन बाबुको कराते हेरौँ भनेको त सुतेको बेबी नुनु नगर्सेको हो अनि मामाले नकुटिस मामाले नकुटिस ल ल ल उता गइसु ओके बेबी बाबु ओके कस्तो डर लाग्छ हौ मलाई त प्रभावदेखि कस्तो मामालाई कुट्छौ तँ दाइची आयो अब होइन त ल उता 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 गरेर रेशम फेरि रिगाइदेऊ त बेटा अरे ए हुँदैन बाबुको मामुको ल त्यो रेशम फेरि रिगाइदेऊ त त्यहाँ गएर बाबु बाबु ल ब्लूमा टच गर्न ल